हस्पिटलमा भएका घाइतेहरूलाई भेट्न पर्छ, मृतकको परिवारलाई उहाँहरूले भेट्न पर्छ, अनि यता घर जम्मै घरहरू भाषण फुटेका छन्, कतिपय चर्केका पनि होलान्, उहाँहरूले चाहिँ सही सलामत उहाँहरूको क्षतिपूर्ति व्यवहार दिनुपर्छ। फोन पड्केपछि चाहिँ हाम्रो मान्छेको ज्यान गयो, ज्यान गइसकेपछि यो चाहिँ व्यापारी र राज्य सत्ता बिच कारणले गर्दा हाम्रो मान्छेको ज्यान गयो। कुनै बम यहाँ बाहिर पड्केको होइन, बाहिर राखिएको बम होइन, यो बम यहीँ भित्रै राखिएको हो। यहाँको गाडले बाहिर फालेर मान्छे मरेको घाइते भएको यहाँको गाडले बाहिर राखेर हो, स्पष्ट तपाईँहरू सिँढी कार्यालय र उसमा हेर्नुहोस्, लिखित यहाँको गाडले यसरी गरेको भनेर लेखेर आएछ। यहाँनिर पोलिटिक्स चलेको जस्तो देखियो, हाम्रै यहीँभित्रका मान्छेहरूसँग पोलिटिक्स चलेको जस्तो देखियो, किनभने यो हिजो लास उठाएर लगेर चलाइहाल्नु पनि नहुने थियो, किनभने सबै कुरा नसकिकन नगर्नुपर्ने थियो, त्यो गरियो। गल्ती एनसेलको पनि थियो र सरकारको पनि थियो र त्यसको आदेशमा बम राखियो। दर्शकबिन, तपाईँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ, तपाईँहरूलाई यसभन्दा अगाडि एनसेल टावर अगाडि मृत्यु हुनुभएका सिंह प्रसाद गुरुङको दाह संस्कारपछि सम्पूर्ण उहाँका आफन्त सम्पूर्ण पीडित पक्षहरू एनसेलसम्म आउनुभएको छ। आज तपाईँहरूलाई एनसेलभित्र उहाँहरू लगतै केही आफन्तहरू भित्र छलफलका लागि जानुभएको छ भने गेट बाहिर तपाईँहरूले यो जनमाझ हेर्न सक्नुहुन्छ। उहाँ सम्पूर्ण कुरिरहनु भएको छ, भित्रको सत्य तथ्य के हो र पीडितका लागि के हुँदैछ, एनसिएलबाट चाहिँ के सपोर्ट हुनसक्छ भन्ने कुराहरूका लागि कुराकानी गर्न भित्र जानुभएको छ, उहाँका आफन्तहरू भित्र जानुभएको छ। तपाईँहरूलाई केही छिनमा उहाँहरू बाहिर आइसकेपछि उहाँहरूका भनाइ के छन् र उहाँहरूले के माग गर्नुभएको छ, ती मागहरू पुरा हुँदैछन् कि छैनन्, यी सम्पूर्ण सत्य तथ्य कुराहरू हामी जस्ताको तस्तै तपाईँहरूलाई पेस गर्नेछौँ। पीडितलाई न्याय दिलाऊ, बितिसक्नुभएको सिंहप्रसाद गुरुङका लागि के हुनसक्छ र अन्य घाइते हुनुहुन्छ र यहाँ धेरैजनाको सिसाहरू तोरिएको छ, धनजनको नोक्सान भएका कारणले यहाँ सम्पूर्णलाई यो क्षतिपूर्ति बिहोर्नुपर्छ भन्ने मागहरू गरिरहनु भएको छ र भित्र जानुभएका सम्पूर्ण मृतकका आफन्तजनहरू के कुरा बाहिर ल्याउनुहुन्छ त्यो हामी उहाँहरूकै मुखबाट जस्ताको तस्तै रिपोर्टिङ पेस गर्नेछौँ। हामीले राख्नुपर्ने कुरा राख्यौँ, किनभने हामीलाई विश्वास छ पहिलो दिन हो, पहिलो दिन हुँदाखेरि त्यहाँ उहाँहरूले पनि कुनै जवाब दिन सक्नुहुन्न, त्यो कुरो सही कुरो हो। हामीले आफ्नो कुराहरू राखिथ्यौँ, सबै कुराहरू हाम्रो यो हो, यस्तो हो, यस्तो हो, हामीले समग्र जस्तो वरिपरि घरदेखि लिएर जहाँ क्षति भएको थियो, जो घाइते हुनुहुन्छ, जो मृतक हुनुहुन्छ, उहाँको विषयमा सबै कुरा राख्यौँ। उहाँहरू तिनजना हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामी एकचोटि सम्बन्धित, हामी सकारात्मक छौँ, हामी तैपनि एकचोटि हामीले सम्बन्धित निकायसँग हाम्रो अथोरिटी छैन अहिले यसरी बोल्ने भन्दाखेरि, हामीले उहाँहरूले टाइम उहाँहरूलाई बुधबार दिएका छौँ 2 बजे फेरि बस्ने गरे, त्यसले गर्दाखेरि हामीलाई आशा र विश्वास के छ भने उहाँहरूले 2 बजे पछि बस्दाखेरि चाहिँ हाम्रा मागहरू हामीले बोलेका कुराहरूलाई सकारात्मक लिनुहुन्छ भने हाम्रो सोच छ। यदि उहाँहरूले हामीलाई हामीले चाहे जस्तो हाम्रो सोचे जस्तो कुरा उहाँहरूले पुर्याउनु भएन भने बुधबार उहाँहरूको कार्य उहाँसँग मिलेन भने बुधबार यहीँदेखि हाम्रो फेरि के गर्नुपर्छ त्यही कार्यक्रम हाम्रो तय हुन्छ। हामी यसरी चुप्लाएर बस्नु हुन्न, किनभने यो राज्य हेर्नुपर्ने राज्यले हो, देशले हेर्नुपर्ने कुरा। आजसम्म हामी के भनेर पर्ख्या थियौँ भने मैले अन्यथा नृत्य आज उहाँको दाह संस्कार पनि भयो होइन त, आज भयो भयो, उहाँलाई मैले के कुरा गरेँ, उहाँहरूलाई के भनेको थिएँ भने प्लिज तपाईँहरूले यो लास नउठाइदिनु होला, लासै उठाइसकेपछि हाम्रो धेरै कुरा बिग्रिन्छ भन्दाखेरि कतिपय उहाँहरूको पारिवारिक हिसाबको पनि धेरै कुरा सोच्नुपर्छ, हामीले बोलेर मात्रै पनि हुँदैन, धेरै कुरा छन्, त्यसले गर्दा आज दाह संस्कार भयो। खैर त्यो भए तापनि उहाँहरूले राम्रो किसिमले हामीलाई जवाब दिनुभएको छ, भोलि हामी सरकारसँग पनि यसै गरी अगाडि बढ्नुपर्छ, किनभने यो हाम्रो बाध्यता हो, किन यस्तो घटना घटिरहेछ। एनसेललाई हामीले भन्यौँ, ती एनसेलको कार्यालय यहाँ छ यसकै कारणले हो,
भएको यसकै कारणले हो। तपाईँहरूलाई स्पष्ट बनाइदिन्छु, कुनै बम यहाँ बाहिर पड्केको होइन, बाहिर राखिएको बम होइन, यो बम यहीँ भित्रै राखिएको हो। यहाँको गाडले बाहिर फालेर मान्छे मरेको घाइते भएको यहाँको गाडले बाहिर राखेर हो, स्पष्ट तपाईँहरू सिडी कार्यालय उसमा हेर्नुहोस्, लिखित यहाँको गाडले यसरी गरेको भनेर लेखेर आएको छ। भोलि त्यो सबुत होला नहोला त्यो मलाई थाहा छैन। यदि हामी यति चाहन्छौँ, हामी एनसेलसँग पनि क्षतिपूर्ति माग्दैनौँ, के कारणले माग्छौँ भने एनसेलले हामीलाई फुटे देखाओस् हामी गलत छैन भनेर। यहाँको माग स्पष्ट गरिदिनुहोस् न, हाम्रो माग भनेको तपाईँहरूको माग छ के के छ? हाम्रो समग्र माग भनेको हामीलाई एनसेलले, हामी राज्यतर्फ जाँदैनौँ अहिले, हामीलाई एनसेलको तर्फबाट जुन मृत भएको छ, मृत हुनुभयो उहाँको परिवारलाई जुन सहयोग उहाँहरूले के गर्न सक्नुहुन्छ उहाँहरूले बोलिदिनुपर्छ। हामीले अर्थको मात्रै कुरा गरेर यहाँ धेरै कुरा आउँछन् होइन र, पैसा मात्रै सबभन्दा ठुलो कुरो होइन, यत्रो यत्रो कर्मचारी बसेको कार्यालय छ, उसले केही त गर्न सक्छ नि। त्यसले गर्दाखेरि हाम्रो तपाईँहरूलाई यति पनि डिक्लियर होस्, हामीले कुनै पैसाको माग गरेका छैनौँ, यहाँ धेरै कुरा छन्, हामी त्यो बाहेक पनि धेरै कुराहरू छन् अहिले नखुलाइहालौँ। अर्को कुरा भनेको जो घाइते हुनुहुन्छ, पीडित घाइतेहरू हुनुहुन्छ, दुईजना हस्पिटलमा हुनुहुन्छ, उहाँहरू दुईजनालाई पनि हस्पिटलमा लागेको चार्ज उहाँहरूले स्वीकार्नुपर्छ, बिहोर्नुपर्छ र तत्कालै उहाँहरू आज बेलुकादेखि भोलि बिहानसम्म हस्पिटलमा भएका घाइतेहरूलाई भेट्नुपर्छ, मृतकको परिवारलाई उहाँहरूले भेट्नुपर्छ। अनि यता घर जम्मै घरहरू उ भएको छन्, फुटेका छन्, कतिपय चर्केका पनि होलान्, उहाँहरूले चाहिँ सही सलामत उहाँहरूको क्षतिपूर्ति बिहोर दिनुपर्छ। यदि बुधबारसम्म पनि उहाँहरूले सही हामीलाई सोचेको जस्तो गर्नु भएन भने बुधबारदेखि हामी सङ्घर्ष समिति फेरि तत्कालै बसेर तपाईँहरू नै मास यही मास आएर यसमा तीव्र मास हामी आज त हामीले यो मास पनि चाहिँदैन उहाँलाई भनेको थिएँ, आज चाहिँदैन, आज सुरुवाती हो, आज मास केही काम लाग्दैन, आवाज मास भनेको पर्सि बुधबार चाहिन्छ, त्यो दिन डिसिजन हुनुपर्छ। यदि भएन भने एनसेल कार्यालय घेराउ गरेर सबभन्दा पहिला यहीँबाट हाम्रो चाहिँ सुरु गर्नु पऱ्यो, हामीले हाम्रो सङ्घर्ष सुरु गर्नुपर्छ, के गर्नुपर्छ त्यही बुधबार तपाईँहरू मिडियालाई, त्यही बुधबार हाम्रो माग पुरा भएन भने बुधबार भन्दैछु, धन्यवाद, यति नै हो। होइन होइन यस्तो सर, एजेन्डा भनेको हामीले राखेको के भने चाहिँ हामीले मात्रै के राख्यौँ भने पीडित पक्षलाई तपाईँहरू के गर्न सक्नुहुन्छ, हामीले यस्तोले त भन्न मिल्दैन, हामीले केही भन्दैनौँ। पीडित पक्षलाई के गर्न सक्नुहुन्छ, यहाँ छेउछाउमा भत्किएका संरचना जस्तो बिग्रेकाहरूलाई के गर्न सक्नुहुन्छ, तपाईँहरूले यसको लागि बोलिदिनु पऱ्यो। उहाँहरूले पहिला बोलिसकेपछि पो अनि दुई पछि उहाँहरूसँग अहिले धेरै कुरा गर्ने, हाम्रो बिना काम भएन भने उहाँहरू पनि आधिकारिक होइनौँ हामी भन्नुभयो, हामी आज तपाईँहरूसँग फर्स्ट बसेको मात्रै आधिकारिक होइनौँ, हामी पनि कसैको डिसिजन लिएर आएर हामी तपाईँहरूसँग फेरि बस्छौँ भनेर, त्यति कुरा मात्रै हो, आज केही भएन, धन्यवाद, यति नै हो। भने अर्थात् उहाँले चित्त बुझेन भने छोड्नु हुँदैन। एउटा मात्र गल्ती हाम्रो के भयो भने म पनि हिजो मात्र पूर्वबाट आएँ, सुन्नु त उतै सुनेको होइन, तर यहाँनिर लास हामीले आज सेलाइहाल्यो, त्यो हाम्रो एउटा गल्ती भयो, निकै मागहरू राखेर अगाडि बढ्न सक्छ, त्यसले गर्दा तपाईँहरूले अझै पनि एकदम कन्ज्युम अलिकति निचोडमा पुगेर चाहिँ तपाईँले भन्नुहोस् है, कति धेरै छ के हो भन्ने कुरा तपाईँलाई थाहा छ, होइन त्यही त उहाँहरूसँग हामीले नि कसरी लास जलायो भनेको त्यो भन्न मिलेन, आफ्नै श्रीमतीले जलाइदियो भनेपछि हामीले रोक्न मिलेन, श्रीमतीले छिटो लास जलाउनु पऱ्यो भनेपछि त्यो कुराहरू आफ्नो कुरा होइन, अब परिवारले सरेन्डर गर्यो भने त्यो तर हामीले गर्नुपर्ने जानेको कुरा जम्मै हामीले भनेका छौँ, जानेको कुरा अनि कसरी लड्नुपर्ने भन्ने कुरा उग्र भएर लडेर नै हेर्ने होला है, उग्र हुनुपर्ने हुने र नहुने त्यो त त्यसको त आफ्नै उयो हुन्छ नि, जस्तै पब्लिक हामीले हाम्रो मान्छे गुमाएको छौँ नि त, त्यो त हामी सबैलाई थाहा छ, मैले हामीले त्यही कुरा भनेको उहाँ पनि ठिक छ, एउटा पब्लिकको अनाहकमा ज्यान गएको छ होइन गएको छ, तर तपाईँहरूले यो एनसेलसँग पनि यति छिटो चाहिँ सरेन्डर गर्नु हुँदैन, किनभने उसको पनि त्यतिकै गल्ती छ, सरकार र उनीहरूको बराबर गल्ती छ, हामीले पहिलो पटक कुरा गर्दैछौँ, पहिलो आज बोलेको पहिलो पटक हो, त्यही भएर चाहिँ हामीले त हात उठाएको छैन नि त, ठिकै छ, तपाईँहरूको त्यो हामी बल्ल बोल्दैछौँ नि त, अहिले बोल्दै त छौँ, तर उहाँहरूलाई हामी हिजो आयो मान्छे थिएन यहाँ, अब यहाँ कोही थिएन अनि के गर्ने, अनि आज चाहिँ हामीले आज
मान्ने हो मैले हो मैले नउठाउने भनेको हिजोदेखि सुन्दैछु म हेर्नुहोस् तपाईँले 500 छौँ मात्र भन्नुभयो 500 मात्र छ नेपालमा पब्लिक त्यसले गर्दाखेरि तपाईँ यो पर के अरे हाम्रो तारको बारभित्र रहेको जस्तो कुरा नगर्नुहोस् यहाँ अब यो तारको बारमा छैन हामीले पब्लिकको ज्यानको चाहिँ क्षतिपूर्ति लिनुपर्छ कसरी लिने भन्ने कुरो चाहिँ अब कम्प्रोमाइजमा परिवारलाई राखेर गर्नुहोस् हामीलाई बोलाउनु कुरा घाँसमा पुगेछ भन्ने कुरा हामीलाई जम्मै कुरो भइसकेको छ अलिकति फितल्लो भए जस्तो देखियो क्या अब हामी फितल्लो तरिकाले हुँदैन के मान्छे मरिराखेको छ फोन पड्केपछि चाहिँ हाम्रो मान्छेको ज्यान गयो ज्यान गइसकेपछि चाहिँ यो चाहिँ व्यापारी र राज्य सत्ता बिचको कारणले गर्दा हाम्रो मान्छेको ज्यान गयो र यो ज्यान गइसकेपछि चाहिँ हामी जहाँ यहाँ जति यहाँ भेला भएका छौँ यो भेला भएकोले चाहिँ हामीले सही उचित खालको चाहिँ क्षतिपूर्ति जे पब्लिक जुन चाहिँ ज्यान गुमाउनेको आफन्तले जस्तो खालको क्षतिपूर्ति माग्छ त्यो अनुसारको क्षतिपूर्ति भएन भने यो राज्यले यो राज्य र यो जुन एनसेल एनसेलमा चाहिँ हामीले अझै पनि आन्दोलन गरेर यसलाई तोडफोड गर्ने यसलाई कहाँसम्म कुन आन्दोलनसम्म पुर्याउने भन्ने कुरो चाहिँ अझै पनि हामी गर्न तयार छौँ भन्ने चाहिँ त्यति सन्देश दिएर आजको निष्कर्ष खास के भयो बुधबारसम्मलाई आजको निष्कर्षमा अब यस्तो भयो यहाँ पनि दुई खालको भयो अब यो यही हो देश बिग्रेकै तपाईँको पोलिटिक्सले हो यहाँनिर पोलिटिक्स चलेको जस्तो देखियो हाम्रै यहीँभित्रका मान्छेहरूसँग पोलिटिक्स चलेको जस्तो देखियो किनभने यो हिजो लास उठाएर लगेर चलाइहाल्नु पनि नहुने थियो किनभने सबै कुरा नसकिकन नगर्नुपर्ने थियो त्यो गरियो र आजको निष्कर्षमा जुन वार्ता समिति भन्ने खालको यहाँ बुझियो त्यो वार्ता समितिले चाहिँ अब बुधबारसम्मको लागि डेट दिएको छ त्यो दिन पनि हामी आउँछौँ तपाईँसँगको एउटा क्वेसन जस्तो लास चाहिँ उहाँको परिवारले नै जलाउँ भन्नुभएको थियो अरे कि यो पनि तपाईँले स्पष्ट खुलाइदिनु पऱ्यो अब यो त्यही त म पनि यही सिङ्गापुर मैले चिनिरहेको हाम्रो दाइ हो होइन हाम्रो सर हो हामी एकदम क्लोज थियौँ र म चाहिँ हिजो पूर्व थिएँ हिजो मात्र आइपुगेँ अब परिवारबाटै त्यस्तो खालको चाहिँ आदेश आएको भने होइन आदेश आएको हो कि त्यो चाहिँ अब दिदीसँगै कुरा गर्नु बाँकी नै छ तर खास खासमा अलिकति यो लासलाई चाहिँ यति चाँडै नजलाइदिएको भए होइन हामीले विभिन्न यसका चाहिँ विभिन्न एङ्गलबाट चाहिँ हामीले अझै पनि आन्दोलनलाई अगाडि बढाएर राज्यसँग एक प्रकारको वार्ता गर्ने विचार थियो तर जुन चाहिँ आज जलाइसकिएको छ होइन तपाईँ एउटा आम नागरिकको हैसियतले होइन तपाईँ स्वयं आफन्त भन्दा पनि एउटा आम नागरिकको हैसियतले तपाईँ यदि वार्ता गर्नु चाहनु भएको भए कसरी गर्नुहुन्थ्यो तपाईँले कसरी लिनुहुन्छ यो घटनालाई चाहिँ कुन रूपमा लिनु यो एकदम इन डिटेलमा नजाउँ आज मलाई म पनि यही समुदायको एउटा नागरिक र यही नेपाली नागरिक भएको कारणले गर्दाखेरि झट्ट सुन्दाखेरि एउटै मात्र कुरा के चित्त बुझेन भन्दाखेरि यो एनसेललाई चाहिँ अलिकति जुन वार्ता टिमले चाहिँ सपोर्ट गरेको जस्तो देखियो किनभने बराबरी मैले अघिदेखि भन्दैछु बराबरी गल्ती छ एनसेलले कर नतिर्नु र राज्यले उठाउनु नसक्नु बिचको द्वन्द्वबाट हाम्रो मान्छे गुम्यो यसको उचित क्षतिपूर्ति दुइटै ठाउँबाट हुनु पर्थ्यो र यो जुन चाहिँ अहिले वार्ता गरेको वार्ता टिम बनाएको छ यसले चाहिँ अलिक प्रोटेक्सन गर्नु खोजेको भएर मात्र म आवेशमा आएको तपाईँहरूको खास माग चाहिँ के हो माग अझै पनि के अरे परिवारसँग बसेर हामीले छलफल गर्नु नै बाँकी छ र जे माग अगाडि बढेको छ त्यो सही नै छ तर हाम्रो पब्लिक एउटा पब्लिकको आँखाबाट हामी एउटा एज अ पब्लिकबाट बोल्नु पर्दाखेरि चाहिँ गल्ती एनसेलको पनि थियो र सरकारको थियो र त्यसको आदेशमा बम राखियो किनभने जताततैबाट अहिले कर असुली भइराखेको छ यसैले मात्र चाहिँ 72 करोड कर असुलीको छैन के अरे दिएको छैन भनेर चाहिँ तपाईँको राष्ट्रिय मिडियाहरूबाट आइरहेको छ होइन त्यसकै परिणामले गर्दाखेरि बम राखियो पब्लिक असन्तुष्टिबाटै अनि त्यही पब्लिक असन्तुष्टिबाट बम राखिएकोबाट जुन व्यापारी र सरकार बिचको द्वन्द्वले हाम्रो मान्छेको ज्यान गुम्यो त्यसको क्षतिपूर्ति परिवारले चाहे अनुरूप र पब्लिकले हेर्दाखेरि सुहाउँदो तरिकाले न्यायपूर्ण तरिकाले चाहिँ क्षतिपूर्ति पाओस् भन्ने मात्रै हो।